नमस्कार। एमनेस्टी इन्टरनेशनल नेपालको सहयोगमा तयार पारिएको कार्यक्रम मानव अधिकार संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। मानव अधिकारसँग जोडिएका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर यो कार्यक्रम तयार पारिएको छ। म कार्यक्रम प्रस्तुता देवेन्द्र बस्नेत। यो कार्यक्रम देशभरका 17वटा एफएम रेडियोहरूबाट सुन्न सकिनेछ। साथै पोडकास्ट मार्फत पनि यो कार्यक्रम सुन्न सकिनेछ। आदरणीय श्रोता, मानवाधिकार शिक्षा प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम तयार पारिएको हो। यो कार्यक्रममा मानव अधिकारका विभिन्न सवालहरूको बारेमा चर्चा र विश्लेषण गर्नुका साथै विषय विज्ञ, अधिकार वाहक व्यक्ति वा समुदायसँगको कुराकानी र छलफललाई हामी यो कार्यक्रममा समावेश गर्दछौं। कार्यक्रमको दोस्रो अङ्कमा हामी अभिव्यक्ति स्वतन्त्रताको अधिकारका विषयमा केन्द्रित हुनेछौं। कार्यक्रममा पुनः यहाँहरूलाई हार्दिक स्वागत छ। अभिव्यक्ति स्वतन्त्रता भनेको आफूलाई लागेको विचार, भावना र अनुभूतिहरूलाई खुल्ला मनले व्यक्त गर्नु हो र स्वतन्त्रतापूर्वक आफ्नो विचार, भावना र बुझाइहरूलाई आम नागरिकले अभिव्यक्त गर्न पाउनु हो। यो स्वतन्त्रता नागरिक अधिकारको एक महत्वपूर्ण पाटो हो, जुन अधिकार जसले सार्वजनिक रूपमा व्यक्तिहरूले आफ्नो विचार, भावनालाई स्वतन्त्रतापूर्वक व्यक्त गर्न अनुमति दिन्छ। यो स्वतन्त्रता र विविधताले भरिएको एउटा सामाजिक माध्यम पनि हो, जसले विभिन्न विचार र सोचहरूलाई समृद्ध गराउँछ र एक समृद्ध समाज बनाउँछ। आजको कार्यक्रममा हामी अभिव्यक्ति स्वतन्त्रताको अवधारणा र विकासक्रम, अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक व्यवस्था, विचार तथा अभिव्यक्ति स्वतन्त्रताका सीमाहरू, अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड, अभिव्यक्ति स्वतन्त्रताको प्रवृत्ति र ढाँचा लगायत विषयहरूमा केन्द्रित रही यस सम्बन्धी विज्ञहरूसँग कुराकानी गर्नेछौं। आदरणीय श्रोता, प्राचीन ग्रीसको 6औं शताब्दी ईसा पूर्वमा अभिव्यक्ति स्वतन्त्रताको जरा पुरातन ग्रीस, विशेष गरी एथेन्समा फेला पार्न सकिन्छ। लोकतान्त्रिक शहर राज्यमा नागरिकहरूलाई खुल्ला बहस मार्फत निर्णय प्रक्रियामा भाग लिन अनुमति दिइयो। रोमन गणतन्त्र 509 देखि 27 ईसा पूर्वमा एथेन्समा जत्तिकै विशाल नभए पनि रोमले विशेष गरी आफ्नो सिनेटरीय वर्गका लागि स्वतन्त्रताको अनुमति दियो। मध्ययुग 5औं देखि 15औं शताब्दीमा सामन्तवादको उदय र क्याथोलिक चर्चको शक्तिसँगै असहमतिपूर्ण आवाजहरूलाई प्राय दबाइयो। 15औं शताब्दीमा आविष्कार गरिएको छापाखानाले सूचनाको लोकतान्त्रिकीकरणमा महत्वपूर्ण भूमिका खेल्यो। प्रबुद्धतामा 17औं देखि 18औं शताब्दीमा प्रबुद्धता युगले व्यक्तिगत अधिकार र स्वतन्त्रताको वकालत गर्ने दार्शनिक विचारहरूको उदय देख्यो। जोन लक र भोल्टियर जस्ता विचारकहरूले स्वतन्त्र अभिव्यक्ति र विचारहरूको बजारको प्रवर्धनका लागि काम गरे। अमेरिकी क्रान्ति 18औं शताब्दीको उत्तरार्धमा संयुक्त राज्यको संविधानको पहिलो संशोधन 1791ले अभिव्यक्तिको स्वतन्त्रतालाई मौलिक अधिकारको रूपमा बलियो बनायो। संसारभरका लोकतान्त्रिक राष्ट्रहरूको लागि उदाहरण स्थापित गर्यो। 19औं शताब्दीमा धेरै युरोपेली देशहरूले अभिव्यक्ति स्वतन्त्रताको सिद्धान्तलाई अँगाल्न थाले। यद्यपि यसलाई विश्वव्यापी रूपमा मान्यता दिइएन। प्रजातन्त्र र मानवाधिकारको आन्दोलन सँगै अभिव्यक्ति स्वतन्त्रताको संघर्ष जारी रह्यो। 20औं शताब्दीमा आम सञ्चार, रेडियो र टेलिभिजनको आगमनले अभिव्यक्ति स्वतन्त्रताका लागि नयाँ चुनौती र अवसरहरू ल्यायो। इन्टरनेट युग 20औं शताब्दीको उत्तरार्ध वर्तमानमा इन्टरनेटको उदयले सञ्चारमा क्रान्तिकारी परिवर्तन गरेको छ र अभिव्यक्ति स्वतन्त्रताको अवधारणामा नयाँ जटिलताहरू ल्याएको छ। अनलाइन सेन्सरशिप, डिजिटल गोपनीयता र गलत सूचनाको प्रसार जस्ता मुद्दाहरू समसामयिक छलफलको केन्द्रबिन्दु भएका छन्। यस विकासक्रममा अभिव्यक्ति स्वतन्त्रताको परिभाषा र दायरा संस्कृति, राजनैतिक र प्राविधिक परिवर्तनहरूले आकार पाएको छ। यो निरन्तर परिवर्तनशील सामाजिक राजनैतिक परिदृश्यद्वारा प्रस्तुत चुनौतीहरू र अवसरहरूलाई निरन्तर रूपान्तरण गर्दै एक गतिशील र विकसित अवधारणा बनेको छ।
आदरणीय श्रोता, नेपालको अभिव्यक्ति स्वतन्त्रताको अवस्थाका बारेमा हामीले अभिव्यक्ति स्वतन्त्रताका जानकार तारानाथ दाहालसँग कुराकानी गरेका छौं। नेपालमा अभिव्यक्तिको स्वतन्त्रताको अवस्थालाई हामीले कुरा गर्दाखेरि यसका विभिन्न पक्षमा हामीले केलाउनुपर्छ। संविधानले अभिव्यक्तिको स्वतन्त्रतालाई मौलिक हकको रूपमा राखेको छ। संविधानको धारा 17मा आधारभूत नागरिक स्वतन्त्रताभित्र त्यसको पहिलो बुँदा नै विचार तथा अभिव्यक्तिको स्वतन्त्रता छ। त्यसैले संवैधानिक हिसाबले यो हामीलाई प्राप्त मौलिक हक हो। तर त्यो संविधानमा केही सीमासहित मानिसहरूको यो अभिव्यक्तिलाई केही हदसम्म कानुनहरू बनाएर त्यसलाई नियमन गर्न सकिने अधिकार संविधानले नै दिएको छ। त्यसअनुसार विभिन्न ऐन कानुनहरू र विभिन्न कानुनी दस्तावेजहरूले अभिव्यक्तिको स्वतन्त्रतालाई फरक फरक ढङ्गले त्यसलाई कानुनद्वारा नियमन गर्ने प्रयासहरू पनि भएको छ, कति भएको छैन। अब त्यसो हुँदा संविधानको हिसाबले हामीले पूर्ण रूपमा अभिव्यक्ति स्वतन्त्रता पाएको भन्न सक्दछौँ, किनभने संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रताको कुरा पनि छ, अभिव्यक्तिको स्वतन्त्रताको कुरा नै छ, सञ्चारको हकको कुरा पनि छ। अभिव्यक्ति स्वतन्त्रताभित्र नै पर्न आउने सूचनाको हक पनि मौलिक हकभित्रै पर्दछ र अभिव्यक्ति स्वतन्त्रताकै अर्को पक्ष मानिने यो डिग्निफाइड लाइफ भन्छन्, एउटा चाहिँ आत्मसम्मानका साथ बाँच्न पाउने अधिकार, त्यो पनि त्यसभित्रकै एउटा पक्ष हो। त्यो पनि सुरक्षित छ संविधान त। अभ्यासमा गयो भने हामी कहाँ थुप्रै समस्याहरू अहिले पनि छ। बन्नुपर्ने ऐन कानुनहरू बनिरहेका छैनन्। अभ्यास गर्ने मानिसहरूले त्यो अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गरेका कारणले विभिन्न किसिमका समस्याहरू पनि भोगिराखेको अवस्थाहरू पनि छ। कतिपय सन्दर्भमा राज्यले नै त्यसलाई दमन गरेको अवस्थाहरू पनि छ भनेदेखि अरू गैर राज्य पक्षहरूबाट पनि अभिव्यक्तिको स्वतन्त्रतामाथि विभिन्न किसिमको प्रहारहरू हुने गरेको छ। सँगसँगै अभिव्यक्ति स्वतन्त्रताको प्रयोगको सन्दर्भमा त्यसका सीमाहरूको लाई नबुझ्दाखेरि त्यसबाट केही हदसम्म स्वच्छन्दता बढेको अथवा अराजकता बढेको, अनुशासनहीनता बढेको या त्यसबाट अभिव्यक्ति मार्फत पनि अपराधहरू भएको भन्ने पनि अर्को पक्ष पनि छ। यो समग्रतामा हेर्दाखेरि अभिव्यक्ति स्वतन्त्रताको जुन किसिमले सम्मान र यसको संरक्षण र यसको परिपूर्ति राज्यबाट हुनुपर्ने त्यो पनि हुन सकेका छैन। सँगसँगै अभिव्यक्ति स्वतन्त्रताको सही सदुपयोगद्वारा एउटा सुसूचित नागरिक कर्तव्य पुरा गर्नुपर्ने जुन नागरिकहरूको भूमिका हो त्यतातर्फ पनि कयौँ चेतनाको अभावले, सचेतनाको अभावले समस्याहरू छन्। त्यसरी हेर्दाखेरि हामी अभिव्यक्ति स्वतन्त्रताको प्रयोगको सन्दर्भमा नेपालमा सन्तोषजनक अवस्था छ भनेर भन्न सक्ने अवस्था छैन। अझ पछिल्लो चरणमा जुन किसिमको प्रविधिको विकास भएको छ, मानिसले माध्यमहरू पाएका छन्, त्यो माध्यमहरू विविध माध्यमहरूमा गरिने एक्सप्रेसनहरू फरक फरक ढङ्गको नियमनको मान्यता र सिद्धान्त राज्यले अवलम्बन गरेको हुनाले पनि समस्या भएको छ। केही कुराहरू चोकमा उभिएर बोल्यो या राजनैतिक मञ्चहरूबाट बोल्यो भने ती कुराहरूले छुट हुने, तर तिनै कुराहरू तपाईँको सामाजिक सञ्जालहरू जस्ता माध्यमहरूमा प्रयोग गर्यो भने त्यसले चाहिँ आपत्ति हुने, यस्ता केही विरोधाभासहरूबाट पनि हामी गुज्रिरहेका छौँ। त्यसैले अभिव्यक्तिको स्वतन्त्रतालाई एउटा त यसप्रतिको बुझाइलाई पनि हामीले विकसित गरेर जानुपर्ने अवस्था छ भने दोस्रो यसको अभ्यास पनि निर्भयताका साथ गर्न पाउने वातावरण सुनिश्चित गर्नुपर्ने अवस्था छ र अभिव्यक्तिको स्वतन्त्रताको प्रयोगलाई एउटा स्वच्छन्दताको रूपमा बुझेर त्यसबाट अपराधजन्य क्रियाकलापहरू भइरहेका छन् भने ती कुराहरूलाई घटाउनको लागि एउटा त्यस किसिमको एउटा प्रभावकारी नियमन पनि आवश्यक छ। अभिव्यक्तिको स्वतन्त्रता भनेको चाहिँ लोकतन्त्रको सबभन्दा पहिलो खम्बा हो र हामी लोकतन्त्रलाई के भन्छौँ भनेदेखि त्यो नागरिकहरूले चलाएको तन्त्र। नागरिक भनेको सार्वभौम नागरिक, हामी त्यसलाई सोभरेन सिटिजन भन्छौँ। त्यो सोभरेन सिटिजन्स भन्ने कुरा चाहिँ कहाँबाट एक्सप्रेस हुन्छ, त्यो कहाँबाट बुझ्न सकिन्छ भने त्यो अभिव्यक्तिको स्वतन्त्रता बिना त्यो सम्भव छैन। भोट हाल्ने अधिकार पनि अभिव्यक्ति स्वतन्त्रताभित्रै पर्दछ। काहीँ सहभागी हुन पाउने कुरा पनि त्यहाँभित्रै नै पर्दछ। राजनीतिक सहभागिताको कुरा होस् या शासन प्रणालीका विभिन्न कुराहरूमा होस्, यी सबै कुराहरूमा नागरिकहरूले एउटा वेल इन्फर्मड हुनु पाउनुपर्छ। भयो भने मात्रै उसले सार्थक भूमिका खेल्न सक्छ। सँगसँगै लोकतन्त्रमा एउटा फरक मतहरू, आलोचनात्मक मतहरू, वैकल्पिक धारणाहरू पनि सँगसँगै आउँछन् र त्यो समाजको एउटा चाहिँ अभिन्न पक्ष हो। तर यो कुराहरूलाई शक्तिमा हुनेहरूले सहँदैनन्।
किनभने त्यहाँनिर उनीहरूले आफ्नो आलोचनालाई अथवा फरक विचारहरूलाई अल्टरनेटिभ तपाईँको चाहिँ ओपिनियन र उनीहरूलाई एक्सपोज गर्ने किसिमका चाहिँ इन्फर्मेसनहरूबाट शक्तिमा हुनेहरूलाई आघात पुग्छ। त्यसैले उनीहरू सकेसम्म अभिव्यक्तिको स्वतन्त्रताबाट आफूलाई कुनै खतरा नआइपरोस्, आफ्नो सत्तालाई, आफ्नो शक्तिलाई, आफ्नो अथोरिटीलाई भनेर यसमाथि चाहिँ दमन हुन्छ। यो एक किसिमले लोकतान्त्रिक संस्कृतिको अभाव र अभिव्यक्तिको स्वतन्त्रता फेरि जहिले पनि खतरामा हुन्छ। किनभने यो भनेको एउटा चाहिँ कमन नागरिकको, आम नागरिकहरूको सबभन्दा ठुलो हतियार हो र त्यो आम नागरिकको सबभन्दा ठुलो हतियार भन्ने बित्तिकै विभिन्न शक्ति संरचनाहरूसँग त्यहाँ स्वार्थको टकराउ परि नै हाल्छ। त्यसैले यसले विभिन्न चरणमा यस्ता किसिमका समस्याहरू भोगि नै रहनुपर्छ र सबभन्दा ठुलो कुरो आलोचनात्मक एउटा ओपिनियनहरूलाई सहने त्यो संस्कृतिको अझै निर्माण भएको छैन। त्यसैले एउटा लोकतान्त्रिक संस्कृतिको विकास जुन हदसम्म हुनुपर्ने हो त्यो नहुँदाखेरि अभिव्यक्तिको स्वतन्त्रता विभिन्न ढङ्गले टार्गेटेड हुन्छ। अल्पमतको धारणा, फरक विचारको धारणा, आलोचनाहरू, मानिसहरूको असन्तोषहरू प्रकट हुने कुराले त्यसले जुन अर्को पक्षलाई त्यसले अप्ठ्यारो पार्न सक्छ अथवा अर्को पक्षको स्वार्थलाई त्यसले अप्ठ्यारो पार्न सक्छ। त्यहाँनिर चाहिँ दमन पनि हुनसक्छ, सँगसँगै प्रतिरोधको आवाजहरू पनि उठि नै रहन्छन्। त्यसैले यो एउटा समाज विकासको, लोकतान्त्रिक समाजको एउटा निरन्तर प्रक्रिया हो। त्यसो भनेर हामीले जुन अभिव्यक्ति स्वतन्त्रताको अहिलेको सङ्कटहरू छन्, समस्याहरू छन्, त्यसप्रति चिन्तै नगर्ने भन्ने होइन, तर त्यसप्रतिको सजगता, खबरदारी र त्यसलाई हामीले आवाजहरू दिइ नै रह्यौँ भने त्यो बच्छ, नत्र फेरि त्यो बिस्तारै दमन भएर जान्छ। मुख्य रूपमा अभिव्यक्ति स्वतन्त्रताको लागि बाधक भनेको चाहिँ विभिन्न किसिमको शक्ति संरचनाहरू, त्यो राज्यको शक्ति संरचना पनि हुनसक्छ, विभिन्न अथोरिटीहरू, धार्मिक सांस्कृतिक शक्तिहरू पनि हुनसक्छ, कुनै चाहिँ आर्थिक शक्तिहरू पनि हुनसक्छ, जसले चाहिँ त्यो शक्तिको आर्जन गरेको छ, शक्ति जम्मा गरेको छ, त्यसबाट चाहिँ लाभ लिइरहेको छ। त्यसले अरूको ओपिनियन र विचारहरूलाई सहजै सुहाउँदैन। आदरणीय श्रोता, अब अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी संवैधानिक व्यवस्थाका बारेमा चर्चा गरौं। नेपालको संविधानको धारा 17ले विचार तथा अभिव्यक्ति स्वतन्त्रताको अधिकारलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको छ। धारा 17 को उपधारा 2 क मा प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुने उल्लेख छ। सँगै अभिव्यक्ति स्वतन्त्रताको अधिकार उपभोग गर्दा यसका सीमाहरूलाई पनि ध्यान दिनु जरुरी छ। सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, संघीय एकाइ बीचको सुसम्बन्धमा खलल पर्ने गरी अभिव्यक्ति दिन पाइँदैन। विभिन्न जात, जाति, धर्म, सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पर्ने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, गाली बेइज्जती, अदालतको अवहेलना, अपराध गर्न दुरुत्साहन, सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्य अभिव्यक्ति स्वतन्त्रताका लागि सीमाका रूपमा निर्धारण गरिएका छन्। आदरणीय श्रोता, अभिव्यक्ति स्वतन्त्रताको अधिकारका विषयमा हामीले नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष विपुल पोखरेलसँग कुराकानी गरेका छौं। सुनौ यो कुराकानी। अभिव्यक्ति स्वतन्त्रता भनेको सबै प्रकारका स्वतन्त्रताहरूको जननी हो र मान्छेले अन्य आफूले प्राप्त, संवैधानिक रूपमा प्राप्त होस् अथवा नैसर्गिक रूपमा प्राप्त होस्, ती सबै अधिकार प्राप्त भए पनि त्यसको कारणका लागि अथवा त्यो अधिकारको उपयोगका लागि उसले अभिव्यक्ति स्वतन्त्रता अनिवार्य हुन्छ। उसले आफूलाई अभिव्यक्त गरेर म यो चाहन्छु, यो स्वतन्त्रताको उपयोग गर्न चाहन्छु भनेर व्यक्त नगर्दासम्म चाहिँ त्यसले अन्य अधिकारहरूको प्रयोग गर्न सक्दैन। त्यसकारण अभिव्यक्ति स्वतन्त्रता सबै अधिकारहरूको जननी हो भनेर पनि भन्न सकिन्छ र यो मानवको नैसर्गिक अधिकार पनि हो। मान्छे जन्मनासाथ उसले चाहिँ जुन भनिन्छ नि, आमाको दुधका लागि चाहिँ उसले चाहिँ रुन्छ, त्यो नै अभिव्यक्ति स्वतन्त्रताको एउटा प्रारम्भिक चाहिँ अभ्यासको चरण हो भनेर भनिन्छ। अब यसलाई राज्यहरूले कानुनी अधिकारका रूपमा पनि आफ्ना संविधानहरूमा, कानुनहरूमा समावेश गरेको अवस्था छ। किनभने नागरिकको नैसर्गिक अधिकारलाई कानुनी मान्यता दिनु, संवैधानिक हैसियत दिनु राज्यहरूको दायित्व हो। किनभने राज्यलाई अभिभावक भनिन्छ र अभिभावकले आफ्ना सन्तानहरूको अधिकारलाई सुनिश्चित गर्छ। त्यसकारण नेपालका कानुनमा पनि यो संविधानमै भनौँ न, यो मौलिक हककै रूपमा अभिव्यक्ति स्वतन्त्रतालाई राखिएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय सन्धि, अभिसन्धि
सन्धिहरू, मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय घोषणापत्रहरू मा पनि अभिव्यक्ति स्वतन्त्रतालाई अत्यन्त महत्त्वका साथ राखिएको छ। र नेपालको सन्दर्भमा यसको उपयोगको सन्दर्भको कुरा गर्ने हो भने अब केही कन्फ्युजनहरू छन्, जस्तो अब संविधानमै पनि केही सीमाहरू भनेर भनिएको छ। कुनै निश्चित विषयहरू संविधानमा तोकिएका 5 अपवाद भनेर भनिन्छ, त्यसमा अभिव्यक्त दिन चाहिँ मान्छेलाई छुट छैन भन्ने ओरिएन्टेसन संविधानमै पाइन्छ। त्यसै गरी प्रविधिको विकास हुँदै गर्दाखेरि प्रविधिबाट कस्ता कुराहरू अभिव्यक्त गर्ने भन्ने सन्दर्भमा पनि अब अन्यल छ। भनौँ न, भर्खर नेपालमा टिकटक प्लेटफर्मलाई बन्द गरिएको छ। सामाजिक सञ्जाल नियमन गर्ने भनेर चाहिँ तपाईँको एउटा कानुनको मस्यौदा निर्माण भएको अवस्था छ। अब यसले के गर्छ भन्दा कहीँ कहीँ अभिव्यक्ति स्वतन्त्रतालाई नागरिकहरूले आफूलाई अभिव्यक्त गर्ने एउटा अभ्यास छ, त्यसलाई कमजोर बनाउँछ कि भन्ने चिन्ता हामीसँग छ। त्यसले गर्दा उपभोगको सन्दर्भमा हामीले अहिले पनि अत्यन्त गम्भीरताका साथ समीक्षा गर्ने र त्यसलाई चाहिँ कसरी सहज बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ छलफल गर्न जरुरी छ। संविधानमा मौलिक हकको रूपमा राखिए तापनि शासकहरू अथवा शक्ति केन्द्रहरूले चाहिँ अर्काको अभिव्यक्ति स्वतन्त्रतासँग आफूलाई चाहिँ एक किसिमले असुरक्षित ठान्दा रहेछन्। त्यसले गर्दाखेरि अभिव्यक्ति स्वतन्त्रता सधैँ चाहिँ एउटा टार्गेटमा पनि पर्छ। यो संसारभरिको अभ्यास पनि हो शक्ति केन्द्रहरूको दृष्टिबाट हेर्दाखेरि। नेपालमा पनि राजनीतिक शक्ति, सत्ता, प्रहरी लगायतका संरचनाहरू जसले चाहिँ तपाईँको पावर एक्सर्साइज बढी गर्छ, त्यहाँबाट नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ कहिलेकाहीँ चुनौती दिने र त्यो अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ सहज ढङ्गले चाहिँ अभ्यासमा आउन नदिने प्रयत्नहरू पनि हुन्छन्। संवैधानिक रूपमा हामी चाहिँ अभिव्यक्ति स्वतन्त्रताले भरिपूर्ण छौँ अथवा त्यसको उपयोग गर्न सक्ने अवस्थामा छौँ भनेर भनिन्छ। तर अभ्यास हेर्दै जाँदाखेरि त्यो संविधानको स्पिरिट अनुसारको अभ्यास चाहिँ भइराखेको अवस्था छैन। त्यसकारण अभिव्यक्ति स्वतन्त्रताको पक्षधरहरूले आफूलाई सङ्गठित गर्ने, आफूलाई सजग बनाउने र नागरिकको अभिव्यक्तिको स्वतन्त्रता कुनै पनि बेलामा अपहरण हुन नसकोस् भनेर चाहिँ सचेतताका साथ आफूलाई प्रस्तुत गर्नुपर्ने अवस्था चाहिँ अहिले पनि विद्यमान छ। आदरणीय श्रोता, अहिले तपाईहरू सुन्दै हुनुहुन्छ एमनेस्टी इन्टरनेशनल नेपालको सहयोगमा तयार पारिएको कार्यक्रम मानव अधिकार संवाद। यहाँहरूलाई पुनः कार्यक्रममा हार्दिक स्वागत छ। आदरणीय श्रोता, यो कुराकानीपछि अब अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डका विषयमा चर्चा गरौं। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 को धारा 19 को व्यवस्था अनुसार प्रत्येक व्यक्तिलाई विचार तथा अभिव्यक्ति स्वतन्त्रताको अधिकार छ। यस अधिकारमा बिना कुनै हस्तक्षेप आफ्ना मत राख्ने र बिना रोकटोक कुनै भौगोलिक सिमानाको अधीनमा नरही जुनसुकै सञ्चार माध्यमद्वारा सूचना तथा विचार प्राप्त गर्ने, खोजी गर्ने र प्रसार गर्ने अधिकार समेत समावेश छ। नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध 1966 को धारा 19 ले गरेको व्यवस्था अनुसार प्रत्येक व्यक्तिलाई बिना कुनै हस्तक्षेप आफ्नो विचार राख्न पाउने अधिकार हुनेछ। प्रत्येक व्यक्तिलाई अभिव्यक्ति स्वतन्त्रताको अधिकार हुनेछ, जस अन्तर्गत बिना कुनै बन्देज वा सीमा आफूले चाहेको सूचना विचार खोज्ने, प्राप्त गर्ने तथा त्यस्तो सूचना वा विचार मौखिक, लिखित वा मुद्रित रूपमा वा कलात्मक रूपमा वा आफ्नो छनौटको अन्य कुनै माध्यमद्वारा प्रसारण गर्न पाउने स्वतन्त्रता हुनेछ। अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत कला र संस्कृतिको अभिव्यक्ति, सार्वजनिक महत्त्वका विषयमाथि टिप्पणी र विचार अभिव्यक्तिको स्वतन्त्रता पर्दछ। कुनै पनि सूचना र विचार खोज्ने, प्राप्त गर्ने, प्रयोग गर्ने अधिकारको रक्षा गर्दछ। यो सबै प्रकारको मानव अधिकार र स्वतन्त्रताको सुनिश्चितताको माध्यम हो। आदरणीय श्रोता, सूचनाको हकको प्रयोग सम्बन्धी के व्यवस्था छन् त? यसबारे राष्ट्रिय सूचना आयोगका प्रतिनिधिसँग हामीले कुराकानी गरेका छौं। सुनौ यो कुराकानी। म महेन्द्रमान गुरुङ, राष्ट्रिय सूचना आयोगको प्रमुख सूचना आयुक्त। सूचनाको हकको प्रयोग अब यो लगभग 16 वर्ष जति भइसक्यो अब यो कानुन आएको, र यो अवधिमा सूचनाको हकको प्रचलन चाहिँ बढ्दै गएको छ। पछिल्लो अवधिमा भनौँ न, सङ्घीयता लागू भएपछि अझ स्थानीय तह, प्रदेश र सङ्घीय भएको सन्दर्भमा पनि स्थानीय तहमा धेरै सूचनाको हकको चाहिँ प्रयोग भइरहेको अहिले पाइन्छ, जुन स्वाभाविक पनि हो। किनभने स्थानीय तहमा बढी चाहिँ अब नागरिकसँग नजिक भएर नागरिकसँग सम्बन्धित आयोजनाहरू, कार्यक्रमहरू, विषयहरू पढ्ने भएको नाताले पनि स्थानीय तहमा बढी चाहिँ सूचना माग्ने प्रचलन चाहिँ एकदमै बढ्दै गएको छ। सूचनाको हक वास्तवमा भन्यो भने साह्रै नै महत्त्वपूर्ण मौलिक हकको रूपमा लिइन्छ, होइन? कुनै पनि नागरिकले आफ्नो करबाट सञ्चालन भएका सार्वजनिक निकायले
के काम गरिरहेका छन्, कसरी गरिरहेका छन् भन्ने बारेमा प्रत्येक नागरिकले जान्न पाउने एकदमै महत्त्वपूर्ण अधिकार हो। त्यो अधिकारले गर्दाखेरि अरू अधिकारहरू पनि प्रयोग गर्न सहज बनाउँछ भन्ने हाम्रो विश्वास छ। त्यो अधिकार प्रयोग गर्ने क्रममा अहिले चाहिँ जति पनि स्थानीय तह, प्रदेश र अझ हामीले भन्नुपर्दाखेरि सरकारी निकाय मात्र नभइकन गैर सरकारी संस्था, अब चाहिँ ब्याङ्कहरू भए, विद्यालय भए, विश्वविद्यालय भए, तिनमा पनि सूचनाको हकको प्रयोग अहिले बढ्दै गएको सन्दर्भ छ। र अहिले अझ माध्यमिक तहमा त एउटा चाहिँ अनिवार्य विषयमै सूचनाको हक सम्बन्धी विषय समावेश गरेर प्रत्येक नागरिकले सूचनाको हकको बारेमा जानकारी पाउन् भनेर हामीले प्रयास गरिरहेका छौँ। त्यो सचेतनाको लेभल चाहिँ बढाउने प्रयास हाम्रो छ। तर आयोगले मात्रै गरेर हुँदैन, त्यसमा चाहिँ विभिन्न अब सञ्चारकर्मीहरू, नागरिकहरूले सबैले प्रयोग गर्ने, प्रचार गर्ने र जानकारी दिने विषय पनि हो। र अन्ततोगत यो लोकतान्त्रिक पद्धतिलाई बलियो बनाउनमा साह्रै ठुलो चाहिँ योगदान पुर्याउँछ भन्ने हाम्रो विश्वास छ। र गाउँ गाउँमा मान्छेहरूले चाहिँ अहिले चाहिँ सूचना माग्ने अलिकति प्रयासहरू सुरु भइरहेछ। आदरणीय श्रोता, एमनेस्टी इन्टरनेसनल नेपालले सन् 2022को आफ्नो वार्षिक प्रतिवेदनमा अभिव्यक्ति स्वतन्त्रतासँग सम्बन्धित विषयलाई पनि समावेश गरेको छ। यस सम्बन्धी तयार पारिएको एक रिपोर्ट हामी यहाँ समक्ष प्रस्तुत गर्दैछौं। अधिकारीहरूले अभिव्यक्ति स्वतन्त्रता, संगठन खोल्ने स्वतन्त्रता र शान्तिपूर्ण भेला हुने स्वतन्त्रताको अधिकारलाई अभ्यास गर्ने व्यक्तिहरूलाई धम्क्याउने, गिरफ्तार गर्ने र मुद्दा चलाउने क्रम जारी राखे। अनलाइनमा पोस्ट गरिएको भिडियोको विरुद्धमा उजुरी परेपछि अगस्त भाद्रमा प्रहरीले हास्य कलाकार अपूर्व क्षितिज सिंहलाई राजधानी काठमाडौँमा पक्राउ गरेको थियो। 5 वर्षसम्मको जेल सजाय हुन सक्ने गरी उनलाई 4वटा विभिन्न आरोपमा अपराध संहिता अन्तर्गत अभियोग लगाइएको थियो। काठमाडौँ जिल्ला अदालतले अक्टोबर कार्तिकमा उनलाई धरौटीमा रिहा गरेको थियो। अक्टोबर कार्तिकमा निर्वाचन आयोगले सामाजिक सञ्जाल समूह नो नट अगेनका सञ्चालकहरूलाई मुद्दा चलाउने धम्की दिँदै उक्त समूह बन्द गर्न र राजनीतिज्ञहरूलाई आलोचना गरिराखिएका पोस्टहरू मेटाउन माग गरेको थियो। सर्वोच्च अदालतले नोभेम्बरमा आयोगलाई अभियानकर्ताहरू विरुद्ध कुनै कारबाही नगर्न र उनीहरूको अभिव्यक्ति स्वतन्त्रताको अधिकारलाई सम्मान गर्न आदेश दिएको थियो। कार्तिकमै आयोगले अनलाइन पोर्टल सेतोपार्टी.com लाई एकजना चुनावी उम्मेद्वारको बारेमा राखिएको समाचार लेख हटाउन माग गर्यो। चौतर्फी आलोचनापछि आयोग उक्त मागबाट पछि हटेको थियो। आफूले भोगेको आर्थिक अपराधमा न्यायको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका प्राय जसो निम्न आर्थिक पृष्ठभूमिका मिटर ब्याजबाट पीडित कृषकहरूमाथि अधिकारहरूले दमन गरे। सेप्टेम्बरमा भाद्रमा प्रहरीले शान्तिपूर्ण प्रदर्शनकारीहरूमाथि लाठीचार्ज गरी कम्तीमा 5 जनालाई घाइते तुल्याउँदै 20 जना भन्दा बढीलाई हिरासतमा लिएको थियो। आदरणीय श्रोता, अभिव्यक्ति स्वतन्त्रता मानिसको आत्मसमीक्षाका लागि आवश्यक छ। अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको आधार हो। यस अधिकार बिना अन्य कुनै पनि अधिकार सुरक्षित हुन सक्दैन। कुनै पनि समाजको सामाजिक, वातावरणीय र सर्वाङ्गीण विकासका लागि यसको स्वतन्त्रता आवश्यक छ। अभिव्यक्ति स्वतन्त्रताका 5 मुख्य स्तम्भहरू मानव सम्मान, सुशासन, लोकतान्त्रिक सहभागिता, सत्यको सेवा र सहनशीलताको अभिवृद्धिलाई मानिन्छ। अहिले अभिव्यक्ति प्रस्तुत गर्ने माध्यमका रूपमा अनलाइन प्लेटफर्महरू जबरजस्त रूपमा उपयोग भइरहेका छन्। त्यसो त यसका विश्वसनीयतामाथि चुनौती र आशंकाहरू बढ्दै गएको पनि पाइन्छ। सूचनाको विश्वसनीयताका बारे डिजिटल राइट्स नेपालका प्रतिनिधिसँग हामीले कुराकानी गरेका छौं। आदरणीय श्रोता, सुनौ यो कुराकानी। सन्तोष सिग्देल, सहसंस्थापक, डिजिटल राइट्स नेपालको कार्यकारी निर्देशक पनि। अहिले पछिल्लो चरणमा आएका कानुनहरूले त त्यसमा चाहिँ प्रभाव पार्न थालेको देखिन्छ। तपाईँको अहिले नेपाल सरकारले भर्खरै जारी गरेको सामाजिक सञ्जाल प्रयोग तथा नियमन विधेयक भनेर भन्ने छ। त्यो विधेयकले सामाजिक सञ्जालमा कसैले केही लेख्यो भने सरकार अथवा सरकारका निकाय अथवा सरकार त्यसमा सम्बद्ध निकाय भनेर 5वटा निकाय भनिएको छ। त्यो निकायलाई मन परेन भने उनीहरूले सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालकलाई लेखेर यो तुरुन्तै हटाउनु भनेर आदेश दिने र त्यो सञ्चालकले तुरुन्तै हटाउनु पर्ने, हटाएन भने उसको दर्ता खारिज हुनेसम्मको चाहिँ नि व्यवस्था गरिएको छ। त्यसले गर्दा पछिल्लो चरणमा अभिव्यक्ति स्वतन्त्रता मान्छेले, नागरिकले प्रयोग गर्ने मुख्य प्लेटफर्म भनेको इन्टरनेट भएको छ अभिव्यक्ति स्वतन्त्रतालाई प्रकट गर्ने माध्यमको रूपमा।
तर त्यो इन्टरनेटको रेगुलेसन चाहिँ बढ्दै गइरहेको छ। हामीले बिचमा भएका केही घटनाहरूलाई हेऱ्यौँ भनेदेखि त्यसले पनि अनलाइन त्यति धेरै सेफ नभएको देखिन्छ, चाहे त्यो अपूर्वको केस होस् होइन, बिचमा भएका निर्वाचनको बेलामा भएको सामाजिक सञ्जालको प्रयोग, इनफ इज इनफ क्याम्पेनलाई गर्न खोजेको बन्द अथवा नो नट एगेन क्याम्पेनमा भएको त्यो बेलामा निर्वाचन आयोगले बन्द गर्नुपर्छ भनेको व्यवस्था, त्यो सबैलाई हेर्ने भने संवैधानिक रूपमा बलियो छ, अभ्यासको रूपमा यो चाहिँ नि कमजोर हुँदै गएको स्थिति छ। सूचनाको विश्वसनीयताको प्रश्न यो आजदेखिको प्रश्न होइन। जुन बेलादेखि मान्छेले बोल्न थाल्यो, कन्भर्स गर्न थाल्यो, सूचना दिन थाल्यो, लिन थाल्यो, त्यो बेलादेखि नै सूचनाको त्यसको प्रभावकारिता अथवा त्यसको चाहिँ नि त्यो सत्य हो होइन अथवा त्यसको सत्यता के हो त्यसको भनेर भन्ने प्रश्नहरू त पहिला पनि उठ्थ्यो। अहिले फरक कति हो भन्दाखेरि सामाजिक सञ्जालले गर्दाखेरि गलत सूचनाहरू अथवा चाहिँ दुष्प्रचारहरू अथवा चाहिँ नि तथ्यहीन सूचनाहरू पनि फैलिन थाले, चाँडो फैलिन थाले भन्ने कुरा हो। दुष्प्रचार अहिले डिजिटल माध्यम आयो, इन्टरनेट आयो, त्यसपछि मात्रै चाहिँ नि मिथ्या सूचना आउन थाले भन्ने कुरा होइन। अहिले पछिल्लो चरणमा आएर इन्टरनेटले गर्दा, सामाजिक सञ्जालले गर्दा यसमा सूचना चाँडै फैलिने गर्दाखेरि तथ्यहीन सूचनाहरू चाँडै फैलिन्छन् भनेर भन्ने कुरा हो। अहिले प्रत्येक प्रयोगकर्ता, इन्टरनेट प्रयोगकर्ता अथवा सामाजिक सञ्जाल प्रयोगकर्ता भने आफैमा कन्टेन्ट क्रिएटर हो। हिजो उसले कन्टेन्ट पढ्थ्यो मात्रै, आज उसले पोस्ट गरेको प्रत्येक पोस्ट सूचना हो, जानकारी हो। अब तपाईँ हाम्रो जनसङ्ख्याको लगभग 2 करोड चाहिँ इन्टरनेट प्रयोगकर्ता छन्, 3 करोड जनतामा 2 करोड इन्टरनेट प्रयोगकर्ता छन्। यो सबैलाई हालेको, सबैको चाहिँ तथ्य जाँच गरेर राज्य बस्ने हो कि त्यसले त्यो बन्द गर्दै जाने हो कि सूचना पहिल्याउनमा चाहिँ तथ्यहीन सूचना के हो, सत्य सूचना के हो, कस्तो कुरालाई विश्वास गर्ने, कस्तो कुरालाई नगर्ने भनेर डिजिटल लिट्रेसीतिर बढी जोड दिने हो कि बन्द गर्नतिर लाग्ने हो भनेर भन्ने एउटा कुरा हो। अर्को कुरा भनेको चाहिँ नि कतिपय देशहरूमा अन्तर्राष्ट्रिय रूपमा पनि हेर्ने हो भनेदेखि मिथ्या सूचना भनेको कुन सूचना भन्दा तपाईँ सरकारमा हुनुहुन्छ भने सरकारलाई मन नपरेको सूचना मिथ्या सूचना हुन जान्छ। तपाईँ एउटा नागरिक समाज संस्था हुनुहुन्छ, तपाईँले सरकारले गरेको कामको आलोचना गरेर कुनै कुरा लेख्नुभयो भनेदेखि त्यो सरकारको लागि मिथ्या सूचना हुन्छ र उसले त्यो नागरिक समाज संस्थालाई अथवा त्यो संस्थालाई भोलिपल्ट कारबाही गर्नको लागि त्यो मिथ्या सूचनाको तरवार चलाउने गर्छ। त्यसले गर्दा मिथ्या सूचना भनेर कहिलेकाहीँ पोलिटिकल न्यारेटिभ पनि हो। म पावरमा छु, मलाई मन नपर्ने कुरा मेरो लागि तपाईँले भनेको कुरा मिथ्या सूचना भयो। तपाईँ पावरमा आउनुहुन्छ, तपाईँको क्रिटिसाइज गरेर मैले तपाईँलाई भनेको कुरा मिथ्या सूचना हो। हु इज द आर्बाइटर अफ द ट्रुथ भन्छ, सत्य घोषणा गर्ने को हो त? होइन यो सत्य हो भनिदिने कुनै निकाय कि बनाउनु पर्यो, इन्डिपेन्डेन्ट निकाय, तिमीले भनेको सत्य हो, उसले भनेको तथ्यहीन हो भनेर भन्ने कुरा भनिदिनु पर्यो। नत्र भनेदेखि मान्छेले चाहिँ आफ्नो एङ्गलबाट कतिपय कुरा भनिरहेको हुन्छ। मिथ्या सूचनालाई नियन्त्रण गर्ने कानुन अथवा त्यस्तो गर्ने जिम्मेवारी भनेको कहिले चाहिँ दोधारे तरवार हुन्छ। आएका सबै कुरा सही हुँदैनन्, त्यसमा सबैमा विश्वास गर्न हुँदैन, आएका सबै कुरालाई सेयर गर्न हुँदैन, आफ्नो प्राइभेसी मेन्टेन गर्नुपर्छ भनेर भन्ने डिजिटल लिट्रेसी पनि दिनु पऱ्यो नि त। त्यतातिर चाहिँ के पनि काम नगर्ने अनि कानुन बनाएर चाहिँ मिथ्या सूचनालाई निबिट्यान्न पार्छु भनेर अगाडि बढ्नु चाहिँ हुँदैन। हामी कहाँ चाहिँ नि सोसल मिडिया लिट्रेसी एकदमै धेरै भयो, डिजिटल लिट्रेसी भएन। भनेको सोसल मिडिया के गरी चलाउने, फेसबुक के गरी चलाउने, युट्युब के गरी चलाउने, टिकटक के गरी चलाउने भन्ने चाहिँ जानकारी भयो। तर इन्टरनेट के गरी चलाउने, इन्टरनेटलाई आफ्नो फाइदाको लागि, आफ्नो व्यक्तिगत फाइदाको लागि, आफ्नो प्रोफेसनल फाइदाको लागि, आफ्नो विचार, आफ्नो चाहिँ नि बौद्धिकता बढाउनको लागि के गरी प्रयोग गर्ने भन्ने लिट्रेसी चाहिँ कम भयो। त्यसले गर्दा सोसल मिडिया लिट्रेसीबाट डिजिटल लिट्रेसीतिर बढ्न पर्यो भनेर भन्ने कुरा हो। आदरणीय श्रोता, मानवाधिकार संवादको दोस्रो अंकमा आज हामीले अभिव्यक्ति स्वतन्त्रताको अवस्था, यसको अवधारणा र विकासक्रम, यसको संवैधानिक व्यवस्था र सीमाहरू तथा सूचनाको विश्वसनीयताका विषयलाई समावेश गर्यौं। आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आजलाई मानवाधिकार संवादको दोस्रो अंक यति नै। अर्को अंकमा हाम्रो पुनः भेट हुने नै छ। बिदा दिनुहोस्। नमस्कार।